प्रेमिकाले मलाई लिन आऊ नभए अर्कै केटासित मेरो विवाह गरिदिन लागेका छन् भन्ने म्यासेज नगरिदिएको भए जाजरकोटका नवराज विश्वकर्मा लकडाउनका बेला भेरी नदी तरेर पल्लो गाउँ जान हतारिने थिएनन्। प्रेमिकालाई घर भित्राउने सपना सोचेका उनी भेरी त तरे तर प्रेमिकाको हात समाएर घर फर्किन पाएनन्। आफ्ना 5 साथीसहित उनी भेरीमै विलय भए। 2077 जेठ 10 गते रुकुम पश्चिमको सोतेगाउँकी ती किशोरीले नवराज विश्वकर्मालाई सम्पर्क गरिन्। आफ्नो परिवारले अर्कै केटासँग विवाह गराउन लागेको तर आफूले स्वीकार नगरेको बताउँदै आफूलाई लिन साथीहरूसहित आउन आग्रह गरिन्। नवराजले 19 जना साथीहरूलाई साता अघि नै छिट्टै प्रेमिकालाई भगाएर ल्याउने योजना बनाएको भन्दै सघाउन सहयोग बगाएका थिए। तर पछिल्लो म्यासेज आएपछि उनीसँग कुर्ने धैर्य भएन। खलङ्गाको राणागाउँबाट 10 जना दिउँसो 12 बजेतिर रुकुम जान निस्किए। उनीहरू 2 घन्टामा भेरी नदी किनाराको धल्ला भन्ने ठाउँमा पुगे जहाँ अन्य 9 जना साथीहरू पर्खिरहेका थिए। घाइते सुदीप खड्काका अनुसार 19 जनाको टोली करिब 1.5 घन्टासम्म सोही ठाउँमा अल्मलियो। 3:30 बजेतिर उनीहरू नवराजकी प्रेमिकाको गाउँ सोतीतिर लाग्यो। करिब 5 बजेतिर घर नजिक पुगे। जाजरकोटको खलङ्गाबाट कालेगाउँ नजिकैको झोलिगे पुल हुँदै सोती पुग्ने छोटो बाटो भए पनि नवराज र उनका साथीहरू अलि तल पर्ने चौरजहारी नजिकैबाट घुमेर युवतीको गाउँ गएको देखिन्छ। त्यहाँ नवराजको टोलीमा अरू केही साथी थपिए भने त्यहाँबाट केही माथिको बटेला पुल नजिकै अरू पनि मिसिए। त्यसपछि करिब 1.5 घन्टा उकालो हिँडेर उनीहरू युवतीको घर नजिक पुगे। नवराजसँगै गएका अनि आक्रमणपछि भागेर ज्यान जोगाएका एकजनाको बयान अनुसार साँझ 5 बजेतिर उनीहरू केटीको घर नजिक पुगेका रहेछन्। साथीहरूले लफडा हुन सक्छ अनुमान गरी नवराजलाई टोपी र मास्क लगाएर नचिनिने बनाएका थिए। नवराज विश्वकर्मा र उनका साथीहरूलाई देख्ने बित्तिकै युवतीकी आमा प्रकाशी मल्लले तँलाई कुटाइ अझै पुगेन भन्दै गाली गौलज गरिन्। उनीले चौरजहारी 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ललाई फोन गरेर गुहार मागिन् र गाउँलेलाई बोलाउन लगाइन्। गाउँलेले आउने थाहा पाएपछि केही नबोली उनीहरू खलङ्गातिर ओह्रालो लागे। युवाहरू सोतीदेखि करिब 10 मिनटको बाटो हिँडेर करिब 1 किलोमिटर तल गौरी डाउला भन्ने ठाउँमा पुगे। पानी मागेर खाए। डाउलामा रहेकी केही अपरिचितले बाबुहरू बस्नुहोस् काफल खानुहोस् भन्दै अलबलाउन खोजे। उनीहरूको व्यवहारमा शङ्का लागेपछि डाउलामा नरोकी उनीहरू अगाडि बढे। घाइते सरोज खड्काका अनुसार उनीहरू डाउलाबाट 10 मिनट हिँडेर करिब 2 किलोमिटर तल रहेको मध्य पहाडी लोकमार्ग नजिक पुगेको मात्रै के थिए 81, 60, 70 जनाको समूहमा आएका गाउँलेले ढुङ्गामुढा बर्साए। हामीलाई ढुङ्गामुढा हँसिया र चिरपट्टे हान्दै भेरीको किनारासम्म पुर्याए। उनले भने त्यसपछि को कतातिर लाग्यो पत्ते भएन। तम्तयार बसे जस्तो देखिने केटी पक्षको कसरी योजना बनाए भन्नेमा अनेक आशंका छ। पीडित परिवारले घटनाको एउटा तथ्य भित्रभित्रै लुकाएको खेल भएको आरोप लगाएको छ। पीडित पक्षको दाबी अनुसार ती युवतीको फोन नियन्त्रणमा लिएर दाइले नै म्यासेज गरेर बोलाएका हुन्। आक्रमण भएको ठाउँबाट भेरी नदी तलै छ। सोतीका गाउँलेको हुलले भाग्दै गरेका उनीहरूलाई मध्य पहाडी लोकमार्गदेखि 2 किलोमिटर तल रहेको भेरी नदीको बगरसम्म लहटेका थिए। पुल छेकेर अर्को समूह बसेकाले बाँचेका घाइतेले बगर गएर भेरी तर्ने प्रयास गरेको घटनास्थल पुगेका अधिकार कर्मीहरू बताउँछन्। गाउँलेको कुटपिट तथा लखट्याइमा परेका 19 युवामध्ये 1 जना फुत्किएर भागे र घर आउन सफल भए। स्थलगत प्रतिवेदन अनुसार तम्तेवार अवस्थामा रहेका डम्बरबहादुर मल्ल सहितको ठुलो डफा 19 जनाको निशस्त्र टोलीमाथि जाइ लाग्यो। दलित मुक्ति सङ्गठनका तर्फबाट स्थलगत अध्ययनमा गएका पूजन विश्वकर्माका अनुसार भिरबाट हाम फालेर भेरीमा पुग्ने अवस्था घटनास्थलमा देखिँदैन। मान्छे त के त्यहाँ एउटा गाडी नै फाले पनि भेरीमा नपुग्ने खालको ठाउँ छ। विश्वकर्माले भने त्यसले घटना झनै रहस्यमय बनेको छ। कुटपिटबाट घाइते भएका 12 जना मध्ये भेरी नदीको सानो भङ्गालो तरेर बीचको बगरमा घेराबन्दीमा परे। ती मध्ये 5 जना भेरीको ठुलो भङ्गालोमा हाम फाले वारीपट्टि आइपुगे। 7 जना दुवैतिर भङ्गालो बीचको बगरमै अड्किए। भेरीमा हाम फाल्न नअटेका 7 जनालाई सोतीका गाउँलेले बगरमै आएर कुटपिट गरिरहे। लाठी र दाउराले आफूलाई कुटेको बताउने ती पीडकका अनुसार कुटाइपछि बेहोस भएका उनी बिउजदा प्रहरी नियन्त्रणमा चौरजहारी अस्पतालमा थिए। आक्रमण गर्ने अर्को समूह 1 किलोमिटर माथिको झोलुगे पुल तरेर काली गाउँपट्टि गएर बसिसकेको रहेछ। भेरी तिरेका 5 जनालाई पनि 20-25 जनाको समूहले कुटपिट गर्दै फर्काएर पारीपट्टि घटनास्थल लिएर गए।
भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रसाद घरतीले घटनास्थल अध्ययन टोलीलाई बताएअनुसार सोती गाउँका व्यक्तिहरूले नवराज विश्वकर्मा लगायतलाई लखेटी भेरी नदीको दुवैतिरबाट घेरा हालेर कुटपिट गरी मारेर नदीमा फालेका हुन्। प्रहरी घटनास्थलमा नपुगेको भए बाँकी 12जनाको पनि ज्यान जान सक्थ्यो। अर्का प्रत्यक्षदर्शी इन्द्रजङ शाहका अनुसार कुटपिटबाट ज्यान गुमाउन 5 र बेपत्ता 1जना भेरी नदी किनारामा आएकै थिएनन्। गाउँलेको आक्रमणमा परेका नवराज लगायतहरू कुन ठाउँमा थिए, कसरी नदीमा परे भन्ने खुलेको छैन। पीडित पक्षले सोतीका गाउँलेको कुटाइबाट भेरीमाथिको काल्लमै नवराज लगायतका 6जनाको ज्यान गएको र घटना सामय भएपछि उनीहरूको शव भेरीमा बगाइदिएको आरोप लगाएका छन्। भेरी किनारामा ठुलो समूहले आक्रमण गर्दा घाइतेहरूले नवराज लगायतका मृतकहरूलाई नदेखेकाले माथि नै गाउँमा मरणासन्न बनाएर भेरीमा फालिएको वा बारेर फालिएको हुन सक्ने अनुमान गरिएका छन्। घटनास्थल भनिएको कालेगाउँ पारीपट्टिको गौरी देउला चौर हजारीको भेरी किनार माथिपट्टि पर्छ। घटनास्थलको सबैभन्दा नजिकको प्रहरी घटनास्थल पुगेको देखिन्छ। चौर जहारी प्रहरी कार्यालयका प्रहरी निरीक्षक धर्मसिंह विष्टले अनुगमन टोलीलाई बताएअनुसार अघिल्लो रात नै प्रहरी टोली सोती गाउँ पुगेको रहेछ। सडकको विवाद मिलाउन खोला गाउँमा गएको प्रहरी टोलीलाई वडाध्यक्ष डम्बरबहादुर मल्लले फोन गरेका रहेछन्। लगतै प्रहरी सहायक निरीक्षक सन्तोष लामिछानेको कमान्डमा 5जनाको टोली घटनास्थल पुग्यो। त्यहीबाट प्रहरीले नवराजको साथमा गएका महेश कार्की र दिल्ली विश्वकर्मालाई नियन्त्रणमा लिएको देखिन्छ। घटनास्थल पुग्दा वडाध्यक्ष मल्लसहित करिब 50जना बारीको डिलमा उभिएका रहेछन्। प्रहरी निरीक्षक विष्टको भनाइ उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय पश्चिम रोकुम स्रोतले भन्यो, ढुङ्गा र लाठीले पिट्दै गएको देखेपछि प्रहरीले उनीहरूलाई रोकेजाइ गरेको हो। घटनाको जानकारी पाएपछि प्रहरी चौकी हुलु खोला जाजरकोटबाट पनि 2जना प्रहरी घटनास्थल नजिकैको झोलुङ्गे पुलमा पुगे। प्रहरी आए पनि साम्य पार्न केही पहल गरेन। सिटी फुकेर हेरिरहे घाइते सरोज खड्काले भने, सोतीका गाउँलेले प्रहरीकै अगाडि हामीलाई अन्धाधुन्दा कुटेका थिए। प्रादेशिक प्रहरी कार्यालय स्रोतका अनुसार चौर जहारी प्रहरीले भिडलाई नियन्त्रण लिन नसकेको स्वीकारेको छ। त्यत्रो घटनामा पुलिसले सिट्टीसम्म बजाएको थियो। इथिति सबै पारेर आफूले सक्ने जति काम नगरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। पीडित पक्ष र दलित अधिकारकर्मीहरू लगायतले घटनास्थलमा पुगेर पनि युवालाई बचाउन वास्ता नगर्ने प्रहरीमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। उपचार नपाउँदा घाइते खड्का लगायतको टाउको, हात, खुट्टा, पाखु र पिठ्यु लगायतका लागेको चोट निको भएको छैन। घाइतेहरूका अनुसार गाउँलेले भेरी नदीमा हाम फालेका 5जनालाई पनि नदीमै पुगेर ढुङ्गा चिरपट लगायतले हानेका थिए। सोतीका स्थानीयले भेरी नदीको 2 भङ्गालो बीचको बगरमा रहेका 7जना र कालेगाउँबाट नियन्त्रणमा लिएका 5जना गरी 12जनालाई लकडाउन उल्लङ्घन गरी गाउँमा केटीलाई जबरजस्ती ल्याउन खोजेको भन्दै चौर जहारीबाट आएको प्रहरी टोलीको जिम्मा लगाएका थिए। घटनास्थल पुगेको प्रहरी टोलीले नवराज लगायतको खोजी गरेर उल्टै घाइते युवालाई नियन्त्रणमा लिएर इपका चौर जहारीको हिरासतमा राख्यो, तर प्रहरीले उनीहरूको उपचार गरेको दाबी गरेको छ। घटनास्थलमा रहेका प्रहरीमाथि केन्द्रीय टोलीले सोधपुछ गरेको छ। सोधपुछका क्रममा प्रहरीले लखेटिएका केही युवा भेरीमा हाम फालेको बताएका थिए, तर पीडित पक्षले भेरी तरेर खोजेकाहरू मात्रै हाम फालेको र उनीहरू जोगिएको प्रतिक्रिया दिएका छन्। हाम फालेकाहरू नै मरेका हुन सक्ने आशय पुष्टि हुने गरी प्रहरीले विवरण बनाउन थालेको पीडितको आरोप छ। त्यत्रो ठुलो झडप देखिएको प्रहरीमाथि नै गाउँदेखि नै नवराजहरूको समूह लखेटिएको र कुटाइ खाएको थाहा पाएर कसैलाई पक्राउ नगरी भेरीको भङ्गलोमा अलि बढी कुटाइ खाएकाहरूलाई मात्र लिएर प्रहरीको गाडी चौर जहारीतिर गयो। मारपिटको घटना बिलोबत्तोमा गुपचुप राखेर खोजिएको पीडितको आरोप छ। तर प्रहरीले अरू विवरण थाहा नभएको दावी गर्दै भेरी किनारामा नवराजको शव भेटिएपछि मात्रै अरूलाई पक्रेको प्रतिक्रिया दिएको छ। अधिकारकर्मीहरूका अनुसार भागदौड देखेका गौरी देउलाका अधिकांश स्थानीय बासिन्दा घटनाबारे बोल्न मान्दैनन्। घटनाको केही दिनपछि 10जना दलित अगुवा एवं अधिकारी कर्मीहरूले टोली घटनास्थल पुग्यो। उनीहरूले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार केटी पक्षको समूहले सबैतिरबाट घेरा हालेर सांघातिक आक्रमण भएको हो। आक्रमणमा संलग्नहरूले नवराजको समूहलाई घरेलु हतियारले प्रहार गरेको र शव नदीमा फालेको पुष्टि हुने घटनास्थल पुगेर फर्किएका दलित अधिकारकर्मी धर्मलाल रोकाएले बताए। घटनाको स्थलगत अध्ययन गर्ने हो भने भेरीमा हाम फाल्ने अवश्य हुँदैन। हाम फालेकै भए पनि भुट्यानका कारण मानिस बिचैमा अड्किन्छ, प्रतिवेदनबारे रोकाएले भने। भाग्दा हाम फाल्ने मरे भन्ने कुरा कुनै हालतमा पनि पुष्टि हुँदैन। रोकाएका लगायतका 10जना अधिकारकर्मीले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमा पनि यस्तै दाबी छ। प्रतिवेदनमा छ, घरेलु हतियार, हँसिया, खुकुरी, लाठी लगायतका ढुङ्गाले एक्कासी आक्रमण गर्दै लखर्दै भेरी नदीमा बगरमा दुवैतिरबाट घेरा हालेर नवराज विश्वकर्मा र उनका अरू 5जना साथीहरूको हत्या गरी भेरीमा शव फालिदिए।
छानबिन प्रतिवेदनलाई पुष्टि गर्ने केही स्थलगत तथ्यहरू पनि छन्। घटनास्थल आसपासमा भेरी नदीमा खोजै छैन। जग्गार परेको समथरमा करिब 6-7 फिट गहिरो छ। हाम फाल्ने खालको ढिस्को वा पहिरो छैन। किनारामा गएर पौडी खेल्ने तर्ने खालको फराकिलो बहाव छ। घटनास्थलदेखि माथि 1 किलोमिटरको दूरीमा एउटा पुल छ भने 2-3 किलोमिटर तल अर्को पुल छ। मृतक र बेपत्ता भएका साथीहरू भेरी नदीमा पौडी खेल्दै आएकाले उनीहरू बगेर मर्ने अवस्था नभएको उनीहरूका साथी बताउँछन्। फोन सम्पर्क भएको अनुमानित समयको आकलन गर्दा घटनाको 1-2 घन्टाभित्रै साँझ 6 बजे वा जाजरकोटतिरै भेरी किनारामा उनको शव भेटियो। त्यो दिन हराएका 5 मध्ये 4को शव 15 गतेसम्म भेरी किनारामै भेटिएको छ भने एकजनाको अवस्था अज्ञात छ। प्रारम्भिक बयानमै नवराजको साथमा गएका ती साथीहरूले केटीको घरबाट केही वरिपट्टि आउने बित्तिकै ढुङ्गाबुढा भएको बताएका छन्। घटनास्थल पुगेको प्रहरीले काठमाडौँबाट गएको टोलीलाई बताएअनुसार नवराजका सबै अरू घाइतेहरू निशस्त्र थिए। यतिसम्म कि उनीहरूको साथमा पैसा थिएन। प्रहरी निरीक्षक धर्मसिंह विष्टले जातीय भेदभाव र जातीय छुवाछुतका कारण कुटेर हत्या भएको भन्दै निष्पक्ष छानबिनको प्रतिबद्धता जनाएका छन्। दुवैको प्रेमबारे बल्ल परिवारभित्र र नजिकका नातेदारमाझ पनि कुरा चलिरहेको विभिन्न छानबिनले पुष्टि गर्छ। नवराजका बुबालाई ती युवतीका ठुला बुबा इन्द्रबहादुर मल्लले मल्लको सम्झी बढ्ने इच्छा छ भनी सोधेका थिए। जाजरकोटको खलङ्गामा व्यापार गरी बस्ने उनकै नवराजकी दिदीलाई घटना भएको दिन नवराज घर पुग्यो कि पुगेन भनेर सोधेका थिए। दिदीले किन सोधेको भनी जिज्ञासा राखेपछि जवाफमा इन्द्रबहादुरले नवराजका केटाउले हुल लिएर कता हिँडेको थाहा पाएको भन्ने जवाफ दिएको पीडित परिवारको भनाइ छ। दिदीले 5:30 बजेतिर नवराजसँग फोन सम्पर्क गरेकी थिइन्। त्यो नै उनीहरू बीचको अन्तिम गफ थियो। घटनाको एक सातापछि कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी वसन्त पन्त, जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज शर्मा र रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेल सहितको टोली घटनाको एक सातापछि शनिबार घटनास्थल पुगेको छ। टोलीले घटनाका मृतकका परिवारका साथै स्थानीयवासीसँग भेटघाट गरेको छ। गृह मन्त्रालयद्वारा गठित उच्चस्तरीय छानबिन समिति पनि शनिबारै घटनास्थल पुगी स्थलगत अध्ययन गरेको छ। जाजरकोटको भेरी नगरपालिका 4 नाना गाउँमा नवराज विश्वकर्मा विभिन्न खेलकुदमा सक्रियतापूर्वक भाग लिन्थे। उनीसँग प्रेम सम्बन्ध वा रहेकी युवती चौरजहारी नगरपालिका 8 सोती गाउँकी हुन्। भेरी नदीले छुट्याएको ओल्लो पल्लो गाउँका उनीहरू बीचको प्रेम सम्बन्ध 3 वर्ष भएको नवराजकै बुबा आमाले केही अघि मात्रै थाहा पाए। 2075 साल जाजरकोटको कुदुमा भएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पहिलो पटक दुवैबीच भेट भएको थियो। त्यही नै उनीहरूबीच चिनजान पनि भयो। त्यसपछि उनीहरू नियमित सम्पर्कमा थिए। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी रहेछन्। केटाका बाबुले ती युवतीलाई उमेरले पनि सानी भएको र जातका आधारमा पनि ठकुरीकी छोरी हामी कहाँ मिल्दैन भनेर सम्झाउन खोजेका थिए। जवाफमा केटीले अङ्कल तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी माओवादी हौ, हामीले जातभात मान्दैनौँ, हामी दुवैजना साथी हौ, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाफ दिएको नवराजका बुबाले स्थलगत अध्ययन टोलीसँग कुराकानीमा बताएका छन्। केही दिनमा तिनै युवती र नवराजको भाइ सानी आमाका छोराको जन्मदिनका अवसरमा घरमा आई 3 दिन बसेर फर्किएकी थिइन्। उनीहरू बीच नियमित फोन र एसएमएसदेखि फेसबुक र मेसेन्जरसम्म कुराकानी भइरहेको साथीहरूले बताएका छन्। त्यसैमा लकडाउन सुरु भएको केही दिनमा गत चैत 17 गते ती युवती नवराजलाई आफ्नो घरमा भेटघाटका लागि बोलाएकी थिइन्। त्यही दिन केटीको घर परिवारले अपशब्द प्रयोग गरी कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चौरजहारीमा बुझाएको खुलेको छ। एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बुबालाई झिकायो। बाबु शारीरिक रूपमा अशक्त भएकाले जान नसकेकोमा आमा गएर छोरा बुझेर घर लगिन्। घटनाको दिन जेठ 10 गते ती युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरिन्। आफूलाई भागेर लैजान भन्दै उनले साथीहरूलाई लिएर आउन म्यासेज गरिन्। त्यसै अनुसार साथीहरू लिएर सोती गाउँ पुगेका नवराजको शव केही घन्टामै सेती किनारामा भेटियो। स्थलगत अध्ययनमा गएका एक अधिकारकर्मी त्यो अन्तिम म्यासेज युवतीले पठाएकोमा शङ्का व्यक्त गर्छन्। फोनमा कुरा भएको होइन, म्यासेज हो। एक अधिकारकर्मीले भने उनको फोन कब्जामा लिएर दाइले नै केटालाई घरमा बोलाएको अनि त्यस्तो घटना भएको आशंका गरिएको छ।